तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन आज पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन सक्दो शेयर गर्न पनि नभुल्नुहोला। सरकारले कोरोनाको जोखिम कायमै भएकाले यस वर्षको दशैंको आशीर्वाद टाढाबाट लिन आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता प्रदीप गेवालले यस्तो आग्रह गरेका हुन्। हाम्रो चाडपर्व नजिकै छ, त्यसले काठमाडौँबाट गाउँ जानेको संख्या पनि वृद्धि भइरहेको छ। त्यसले कोरोनाको जोखिम गाउँसम्म फैलिन सक्छ, त्यसैले यस वर्षको दशैंमा टाढाबाटै आशीर्वाद लियौं, उनले भनेका छन्। कोरोनाको उच्च जोखिममा ज्येष्ठ नागरिक नै हुनुहुन्छ, त्यसैले चाडपर्व मनाउने अवसर अर्को वर्ष पनि आउँछ। हामी स्वस्थ रहेमा फेरि अर्को वर्ष चाडपर्व मनाउन सकिन्छ। दशैंमा अग्रजबाट आशीर्वाद लिने मुख्य हो, तर ज्येष्ठ नागरिकमा कोरोनाको बढी जोखिम हुन्छ। अभिभावकको सुरक्षा सतर्कता अपनाउनु पर्छ, उनले भने। काठमाडौँबाट गाउँ र गाउँबाट काठमाडौँ आउजाउ गर्दा कोरोनाको जोखिम बढी हुने बताएका छन्। 60 वर्षमाथि संक्रमण दर र संक्रमणपछि मृत्यु हुनेको दर पनि बढिरहेको छ। त्यसैले यस वर्ष काठमाडौँ र गाउँ आउजाउ नगरौं, आफ्ना अभिभावकहरूको सुरक्षा सतर्कताको ख्याल गरौं, उनले भनेका छन्। काठमाडौँ उपत्यका कोरोनाको उच्च जोखिममा रहेको उनले बताएका छन्। काठमाडौँमा दैनिक 1000 भन्दा धेरै संक्रमित थपिरहेका छन्। कोरोना जोखिम उपत्यकामा धेरै बढेको छ। सार्वजनिक यातायात चढ्दा या अरू काम विशेषले बाहिर निस्कनु परेमा आफ्नो सुरक्षा सतर्कता अपनाउन उनले आग्रह गरेका छन्। पछिल्लो केही दिन यता उपत्यका सहित देशभर संक्रमित बढ्दै जाँदा सरकारमाथि पुनः लकडाउनको दबाव बढ्न थालेको छ। चिकित्सकहरूले पुनः लकडाउन गरी अहिलेको अवस्थालाई नियन्त्रणमा लिन सुझाव दिइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल समेत सहभागी भएको मन्त्रालयको कोभिड-19 इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकमा सहभागी अधिकारीले संक्रमणले अवस्था भयावह भएको भन्दै तत्काल लकडाउनको निर्णय गर्न सुझाव दिएका छन्। मन्त्री ढकालले भने प्रधानमन्त्रीसँग छलफल गरी आवश्यक निर्णय लिने बताएका छन्। प्रधानमन्त्री निकट मानिएका कतिपय चिकित्सकहरूले तत्काल लकडाउन नगरे लक्षण भएका संक्रमितले बेड र तथा आइसियु पाउने मुस्किल हुने भन्दै नियन्त्रणमा लिने उपाय तत्काल खोज्न सरकारलाई आग्रह गरेका छन्। उनीहरूले तत्कालका लागि लकडाउन एउटा विकल्प हुन सक्ने समेत सुझाव दिएका छन्। त्यसैगरी सरकारले कोरोना सङ्कट चुलिँदै गर्दा सर्वसाधारणलाई जहाँ बसेको छ त्यही यो वर्षको दशैं मनाउन आग्रह गरेको छ। संघीय राजधानी काठमाडौँको कोरोनाको हट स्पट बनिरहेका बेला दशैं मनाउन घर जाने तयारीमा रहेकाहरूलाई सरकारले यस्तो आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले नियमित मिडिया ब्रिफिङमा ओहोर दोहोर गर्दा कोरोना गाउँ गाउँ पुग्ने बताउँदै यस्तो आग्रह गरेका हुन्। कोरोना सङ्कट गहिरिँदो छ, त्यसैले यो वर्ष को दशैं जहाँ छ त्यही बसेर मनाऊ, उनले भने। यो सबैलाई आग्रह हो, यसपटकको दशैंमा घर जान बल नगरौं। सरकारले स्वास्थ्य मापदण्ड पालनका लागि अनुरोध गरेको बताउँदै लापरवाही नगर्न आग्रह गरेका छन्। हामीले अनुनय विनय गरिरहेका छौं, जनस्वास्थ्यका मापदण्ड पालना गर्न भनिरहेका छौं, उनले भने। धेरैले हाम्रो आग्रह मान्नु भएको छ। हामीले पटक पटक साबुन पानीले हात धुनुस् भनेका छौं, सरकारी मापदण्ड पालना गरिदिनुस्, उनले। अब स्वास्थ्यको मापदण्ड पालना नगर्नेलाई जरिमाना गराउने समेत बताएका छन्। मास्क नलगाउने तथा अन्य मापदण्ड पालना नगर्नेलाई अबदेखि जरिमानाको व्यवस्था पनि गरिरहेको गौतमले जानकारी गराएका छन्। दर्शकबिन त्यसैगरी आन्तरिक उडानतर्फ दशैंका लागि यात्रुको चहल पहल अझै सुरु हुन सकेको छैन। कोरोनाले गर्दा यात्रु तयार भइ नसकेको विमान कम्पनीले जानकारी दिएका छन्। कोरोना अघि 1 महिना अघिबाट अग्रिम बुकिङ हुने गरेको भए पनि अहिले खाली सोध पुछ मात्रका लागि
फोन आउने गरेको उनीहरूको भनाइ छ। कोरोना संक्रमण बढिरहेकाले पनि दशैं अघिसम्मको व्यवस्था कस्तो हुने हो भन्ने अन्यलले अग्रिम बुकिङमा चाप नदेखेको बताइएको छ। कोरोना महामारीका कारण करिब 6 महिनापछि गत असोज 5 गतेबाट नियमित आन्तरिक उडान सेवा सुचारू भएको हो। उडान पुनः सञ्चालन भएको करिब 15 दिनमा आन्तरिक विमान कम्पनीको यात्रु क्षमताका अनुसार करिब 85% अकुपेन्सी रहेको विमान कम्पनीले बताएका छन्। स्टल रोड पहाडी र हिमाली भेगको उडान भन्दा ट्रङ्क रोड तराई भेगको उडानमा अकुपेन्सी बढिरहेको बताइन्छ। स्टल रोडमा यात्रु भन्दा पनि सामान ढुवानी कार्गो उडान बढी हुने गरेको छ। नियामक निकाय नेपाल नागरिक उडान प्राधिकरणले हाल बुद्ध यति सिमिरिक श्री सीता तारा समिट र नेपाल एयरलाइन्सका लागि दैनिक करिब 80 उडानका लागि अनुमति दिएको छ। त्यसमा बुद्ध र यति एयरलाइन्सले ट्रङ्क रोडमा उडान भर्दै आएका छन् भने सीता तारा समिट र नेपाल एयरलाइन्सले स्टल रोडमा उडान भरिरहेका छन्। सिमिरिक एयरलाइन्सले भने अक्टोबर 15 तारिकबाट यात्रा मात्र पोखराका लागि दैनिक 2वटा उडान सुरु गर्ने जानकारी दिएको छ। प्राधिकरणको उडान तालिका अनुसार सबैभन्दा बढी करिब 30वटा उडान अनुमति पाएको बुद्ध एयरको हाल उडान अकुपेन्सी करिब 85% रहेको प्रवक्ता तथा बजार प्रबन्धक रूपेश जोशीले जानकारी गराएका छन्। दर्शकबिन त्यसैगरी काठमाडौँ प्रहरीले दशैं तिहार र छठसम्मका लागि विशेष सुरक्षा योजना लागू गरेको छ। चाडपर्वको समयमा हुन सक्ने अपराधिक गतिविधि नियन्त्रणका लागि विशेष सुरक्षा योजना लागू गरिएको हो। प्रहरीले विभिन्न चाडपर्वका बेला सुरक्षा योजनाहरू लागू गर्दै आएको छ। दशैं तिहार छठ लगायत पर्वका लागि उपत्यका छान्नेको संख्या बढी हुने र यस्तो समयमा चोरी ठगी पकेटमारी लुटपाट कालो बजारी लगायत आपराधिक क्रियाकलाप बढ्न सक्ने भन्दै सक्रियता बढाएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी श्यामलाल गेवालले जानकारी गराएका छन्। उनका अनुसार काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा तालिम प्राप्त कुकुरबाट जाँच सुरु गरिएको छ। दशैंकै लागि उपत्यका छाड्ने क्रम पनि सुरु भएको छ। यस्तो समयमा यात्रुलाई सजगता प्रदान गर्न बस पार्क लगायत विभिन्न स्थानमा यात्रु सहायता कक्ष राखेको एसएसपी गेवालले बताएका छन्। चाडपर्वको समयमा आर्थिक अपराध बढ्न सक्ने भन्दै प्रहरीले सतर्कता अपनाउन समेत आग्रह गरेको छ। एसएसपी गेवालले भने यस्तो समयमा पैसा साटी दिने लगायत विभिन्न बहानामा ठगी हुन सक्छ। त्यसैले अपरिचितसँग आर्थिक कारोबार नगर्नुहोस्। आवश्यकता भन्दा बढी नगद बोकेर नहिँड्नुहोस्। बैंक तथा वित्तीय क्षेत्रलाई समेत सुरक्षा निगरानीमा राखेर एटीएम बुथमा समेत सादा पोसाकका प्रहरी परिचालन गरेको एसएसपी गेवालले बताएका छन्। दिउँसो घर बाहिर निस्कदा घरको गेटमा तालचा लगाएर निस्कन र लामो समयसम्मका लागि निस्कन लागेको भए नजिकका छिमेकी वा प्रहरीलाई जानकारी दिन समेत गेवालले आग्रह गरेका छन्। दशैंका लागि उपत्यकाबाट लाखौं मानिस बाहिरिने गर्छन्, तर यो वर्ष अघिल्लो वर्ष जस्तो बाहिरिनेको चाप कम देखिएको छ। कोभिड-19 को महामारीपछि सरकारले गरेको लकडाउनकै समयमै लाखौं विद्यार्थीले उपत्यका छाडिसकेका छन्। विद्यालय कलेज नखुलेकाले उनीहरू फर्किएका छैनन्। त्यसैले विगतको जस्तो घर जान यात्रुको चाप नहुने प्रहरीको बुझाइ छ। तर पछिल्लो केही दिन यता बढी भाडा लिने जबरजस्ती यात्रुलाई आफ्नो सवारीमा चढ्न लगाउने 35 जना बढीलाई कारबाही गरिएको एसएसपीले बताएका छन्। यस्तै पकेट मारलाई लक्षित गर्दै काठमाडौँमा गुड्ने सबै जसो सार्वजनिक सवारीमा सादा पेशकका प्रहरी परिचालन गरिएको गेवाली बताउँछन्। उनले भने सार्वजनिक सवारी लगायत बढी भिड हुने स्थानमा उल्लेख मात्रामा सादा पोसाकका प्रहरी परिचालन गरेका छौँ। ठाउँ ठाउँमा जाँच बढाएका छौँ। बढी व्यस्त हुने न्युरो ठमेल क्षेत्रमा पनि सक्रियता बढाएका छौँ।